स्वागत छ मेरो युट्युब च्यानल जेके टिचमा। आज म यस भिडियोको माध्यमबाट एक्सेलमा सम इफ र सम इफ्स फर्मुला कसरी कुन कन्डिसनमा प्रयोग गरिन्छ अनि यी दुई फर्मुलामा के फरक छ भनेर देखाउन गइरहेको छु। भिडियो धेरै नै नलेजेबल छ, कृपया अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। सुरु गरौँ आजको टपिक्स। तपाईँले यहाँ देखिरहनु भएको छ मसँग यहाँनिर एउटा सेल रेकर्ड छ, जसमा मैले यहाँनिर सेल्स नेम, प्लेस, आइटम नेम अनि मैले यहाँ एमाउन्ट भनेर यहाँ दिएको छु। अब यो सेल रेकर्डबाट मैले यो निकाल्नु छ कि जम्मा नोकिया मोबाइल कतिको सेल भयो अनि विराटनगरमा नोकिया मोबाइल जम्मा कतिको सेल भयो, अर्थात् ठाउँ अनुसार मोबाइलहरू जम्मा कति मूल्यको सेल भयो भनेर यहाँनिर मैले निकाल्नु छ। अब यो निकाल्नको लागि चाहिँ हामी यहाँनिर सम इफ र सम इफ्स फर्मुला चाहिँ हामी यहाँ प्रयोग गर्छौँ। अब यो प्रयोग गर्नुभन्दा पहिले तपाईँलाई म यो दुइटाको भिन्नता चाहिँ के छ, कुन कन्डिसनमा प्रयोग हुन्छ भनेर चाहिँ जानकारी दिने गरेको छु। जस्तै सम इफ, तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ सम इफ छ यहाँनिर। सम इफ फर्मुला सिङ्गल कन्डिसनमा सम गर्नको लागि यो प्रयोग गरिन्छ, अर्थात् मैले यहाँनिर नोकिया चाहिँ जम्मा कति मूल्यको सेल भयो भनेर निकाल्नु पर्यो भनेदेखि यहाँनिर चाहिँ म सम इफ फर्मुला प्रयोग गर्छु। अनि अर्को छ सम इफ्स। सम इफ्स फर्मुला चाहिँ एकभन्दा धेरै कन्डिसनमा सम गर्नको लागि प्रयोग गरिन्छ, अर्थात् विराटनगरमा नोकिया मोबाइल जम्मा कतिको सेल भयो, किनकि यहाँनिर नोकिया रिपिट भएको छ, यहाँ पनि छ यहाँ पनि छ, होइन, मलाई चाहिँ जम्मा विराटनगरमा नोकिया मोबाइल जम्मा कतिको सेल भयो। अब यो कन्डिसनमा चाहिँ हामी यहाँनिर सम इफ्स फर्मुला चाहिँ प्रयोग गर्छौँ। आशा छ तपाईँले यो दुईवटाको भिन्नता के छ अनि कुन कन्डिसनमा प्रयोग गरिन्छ भन्ने कुरा त बुझ्नुभयो। प्र्याक्टिकल्ली रूपमा अब म तपाईँलाई चाहिँ यो गरेर देखाउँदैछु। जस्तै कि मैले यहाँनिर पहिले म सम इफ फर्मुला प्रयोग गरेर यहाँनिर देखाउँछु। सम इफ, त्यसपछि यहाँनिर रेन्ज भनेको छ। यो रेन्ज भनेको चाहिँ हाम्रो यहाँनिर यो आइटम नेम हो। हामी यहाँ नोकिया जम्मा कति मूल्यको सेल भयो भनेर यहाँ हामी निकाल्दैछौँ। जस्तै पुरैलाई हामी सेलेक्ट गरौँ, त्यसपछि यहाँनिर हामी कमा दिउँ। कमा दिइसकेपछि यहाँनिर हाम्रो क्राइटेरिया छ। क्राइटेरिया भनेर चाहिँ अब हाम्रो यहाँनिर आइटम नेम छ। यो आइटम नेम चाहिँ हाम्रो यहाँनिर टेक्स्ट फर्मेटमा भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ यहाँनिर कोटेसन मार्कभित्र टाइपिङ गर्छौँ। हामी यहाँ कोटेसन मार्क दिएर हामी यहाँनिर जस्तै मैले यहाँ नोकिया टाइपिङ गरेँ, त्यसपछि यहाँ कोटेसन मार्क दिएँ, त्यसपछि कमा दिएँ। कमा दिइसकेपछि अब यहाँनिर सम रेन्ज भनेको छ। सम रेन्ज चाहिँ हाम्रो यो एमाउन्ट हो, होइन। अब यसलाई मैले ब्र्याकेट क्लोज गरेर इन्टर प्रेस गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नोकिया मोबाइल जम्मा 152,000 सेल भयो, यो आइटम वाइज, होइन। अब यो सही छ कि छैन हेर्नुहोस् है, यहाँनिर इक्वल टु जम्मा नोकिया कतिवटा छ, एउटा, प्लस अर्को यहाँ छ, प्लस अर्को यहाँ छ, हेर्नुहोस् है, 152,000 भयो, होइन। यो फर्मुला बराबर प्रयोग भएको छ। अब जस्तै हामीले यहाँ सोनीको निकाल्नु पर्यो भनेदेखि यहाँनिर हामी गएर सोनी टाइपिङ गरेर हेऱ्यौँ भने हामी यहाँनिर देख्न सक्छौँ सोनीको यहाँनिर 121,000 चाहिँ यहाँनिर सोनीको सेल भएको छ। हेर्नुहोस् है, ए सोनी यहाँ छ, यहाँ छ, जम्मा यहाँ दुई ठाउँ सोनी छ, होइन। यो त भयो हाम्रो सम इफ। यहाँ देख्न सक्नुहुन्छ अब हामीले यहाँनिर यो आइटम नाम चाहिँ बारम्बार यहाँ फर्मुलामा गएर यहाँ टाइपिङ गर्दाखेरि हामीलाई झन्झट हुन्छ। त्यसको लागि चाहिँ हामी अर्को एउटा मेथड के गरौँ भनेदेखि, जस्तै मैले यहाँनिर म चाहिँ ड्रप डाउन लिस्ट बनाउँछु, यो आइटम मोबाइल नेमहरूको यहाँ एउटा ड्रप डाउन लिस्ट बनाउँछु। त्यसको लागि म यहाँ डाटामा गएर डाटा भ्यालिडेसन छ, त्यसपछि यहाँनिर लिस्टमा जान्छु, लिस्टमा गएर यहाँ सोर्स छ, अनि त्यसपछि यो पुरैलाई म यहाँ सिलेक्ट गरिदिन्छु, हेर्नुहोस् है, त्यसपछि ओके। अब यहाँनिर सबै यो मोबाइलको नेमहरू चाहिँ यहाँनिर आयो, हेर्नुहोस् है, यहाँनिर देख्नु भने यहाँनिर आयो। अब हामीले यहाँबाट चाहिँ हामी यो चाहिँ अब यो फर्मुलालाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ, हेर्नुहोस्। अब यहाँनिर जुन यो सोनी छ यहाँबाट यसलाई यहाँनिर डिलिट गरिदिनुहोस्। डिलिट गरिसकेपछि अब यहाँ त्यसको ठाउँमा यसलाई यहाँनिर सिलेक्ट गरिदिनुहोस्, त्यसपछि इन्टर हानिदिनुहोस्। अब हेर्नुहोस् है, सोनीको अब त्यति 121,000 आयो, अब एलजीको 48,000, गुगलको तपाईँको 90,000। यहाँबाट अब हामीले फर्मुलामा गएर बारम्बार यहाँनिर टाइपिङ गर्नुपर्ने आवश्यक छैन। हामी यहीँबाट अब यो ड्रप डाउन लिस्टबाट चाहिँ हामी यहाँबाट एकैपल्टमा हामी चाहिँ यहाँनिर जम्मा कुनको कति मूल्य भयो, कतिमा सेल भयो भनेर चाहिँ यहाँबाट हामी चाहिँ पत्ता लगाउँछौँ। यो त भयो हाम्रो
सम इफ फर्मुला हामीले सिंगल कन्डिसनमा प्रयोग गरेर हेरौँ। अर्को छ यहाँनिर सम इफ्स। सम इफ्स भनेको चाहिँ अब हाम्रो यहाँनिर मल्टिपल कन्डिसनमा चाहिँ हामी सम गर्नको लागि चाहिँ हामीले प्रयोग गर्छौँ भनेर हामीले भनेको छौँ। अब कसरी गर्छौँ हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। त्यसको लागि हामी यहाँनिर सम इफ्स फर्मुला प्रयोग गरौँ। सम रेन्ज भनेको छ, पहिले चाहिँ यहाँनिर हामी सम रेन्ज लिन्छौँ, त्यसपछि हामी यहाँ कमा दिउँ। कमा दिइसकेपछि यहाँनिर क्राइटेरिया रेन्ज भनेको छ, क्राइटेरिया रेन्ज वानमा चाहिँ हामी ठाउँको नामलाई सिलेक्ट गरेर कमा दिउँ। त्यसपछि अब यो ठाउँको नाम चाहिँ हाम्रो टेक्स्ट फर्मेटमा छ, यसलाई हामी कोटेसन मार्क दिएर ठाउँको नाम यहाँनिर हामी टाइपिङ गर्छौँ, विराटनगर। त्यसपछि फेरि हामी यहाँ कोटेसन मार्क दिउँ, कमा दिउँ। कमा दिइसकेपछि अब हाम्रो क्राइटेरिया रेन्ज टू भनेको छ, अब यसलाई हामी यहाँनिर सिलेक्ट गरौँ, कमा। त्यसपछि सेम यसमा पनि हाम्रो यो चाहिँ आइटम नेम चाहिँ टेक्स्ट फर्मेटमा छ, यसलाई हामी यहाँ कोटेसन मार्क दिउँ। त्यसपछि यहाँ नोकिया कोटेसन मार्क, अब त्यसपछि यहाँनिर हामी ब्र्याकेट क्लोज गरेर यहाँ हामी इन्टर हानिसकेपछि यहाँ देख्न सक्नुहुन्छ विराटनगरमा जम्मा नोकिया मोबाइल 125,000 चाहिँ यहाँनिर सेल भयो भनेर यहाँनिर देखाइरहेको छ। अब यो सही छ कि छैन हेर्नुहोस् है, इक्वल टु विराटनगरमा एउटा प्लस, त्यसपछि अर्को यहाँ छ, अर्को छ छैन भनेपछि हेर्नुहोस् है यो बराबर छ, 125,000 सेल भएको छ। अब फेरि हामीले अर्को आइटमको नाम अर्को आइटमको चेक गर्नु पऱ्यो भने यहाँनिर हामीले गएर चाहिँ फेरि यो चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर पोखरा दिएँ, पोखरामा नोकिया मोबाइल कतिको सेल भयो भन्दाखेरि 27,000 जम्मा यहाँ सेल भएको छ। अब यो त भयो हामीले यहाँनिर फर्मुलामा गएर वान बाई वान हामीले यहाँनिर चेन्ज गर्नुपर्ने हामीले यहाँ सिक्यौँ। अब यो अटोमेटिक चाहिँ कसरी बनाउने हेर्नुहोस् है, अर्को एउटा सजिलो तरिका छ। त्यसको लागि म तपाईँलाई यहाँनिर जस्तै यहाँनिर छ हाम्रो यो दुईवटा लिउँ हामी यहाँनिर हेर्नुहोस् है आइटम नेम र तपाईँलाई म चाहिँ यो अर्को तरिकाले सिकाउँदैछु, फेरि यो सजिलो तरिका छ। यो जुन तरिकाले चाहिँ फर्मुलामा गएर चाहिँ आइटम नेम र आइटम नेमहरू ठाउँको नामहरू चाहिँ बार बार चेन्ज गरिनु पर्दैन, हामीले यिनीहर यो हेडिङलाई यहाँनिर गएर हामीले चेन्ज गर्दा यो अटोमेटिक पुग्छ हेर्नुहोस् है। इक्वल टु सम इफ्स, सम रेन्ज भनेर चाहिँ हाम्रो यो एमाउन्ट, कमा क्राइटेरिया रेन्ज भनेर चाहिँ हामी यो ठाउँको नाम लिन्छौँ, कमा। अब यहाँ अघि हामीले चाहिँ यहाँनिर कोटेसन मार्क दिएर हामीले चाहिँ ठाउँको नाम चाहिँ टाइपिङ गरेका थियौँ, अब त्यो ठाउँमा चाहिँ हामीले यो ठाउँको नामलाई यसरी सिलेक्ट गरौँ, त्यसपछि कमा दिउँ। अनि त्यसपछि क्राइटेरिया रेन्ज टू भनेको छ, क्राइटेरिया रेन्ज टू चाहिँ आइटम नेम भयो, त्यसपछि कमा। अघि हामीले यहाँनिर चाहिँ यहाँ पनि कोटेसन मार्क दिएर आइटम नेम लेखेका थियौँ, अब त्यसलाई पर्दैन, अब यहाँनिर गएर हामीले यसलाई क्लिक गरौँ। त्यसपछि क्लिक गरिसकेपछि ब्र्याकेट क्लोज गरेर यहाँ इन्टर हान्दियो, अब देख्न सक्नुहुन्छ यहाँनिर म्याजिक होइन, विराटनगरमा नोकिया चाहिँ 125,000 सेल भयो भनेर यहाँ देखाइरहेको छ। अब विराटनगरमा अर्को एउटा चेक गर्नु पऱ्यो भनेदेखि यस्तै मैले विराटनगरमा चाहिँ यहाँनिर लेनोभो मोबाइल कतिको सेल भयो भनेर यहाँनिर 35,000। अब हामीले यहाँनिर ठाउँको नाम यिनीहरू चेन्ज गरेर पछि पोखरामा लेनोभो सेल 0 छ हेर्नुहोस् है, पोखरामा लेनोभो छ, पोखरामा लेनोभो छैन, पोखरामा गुगल चेक गरौँ, 90,000 होइन 90,000 यहाँनिर। अब यसमा चाहिँ हामीले फर्मुलामा गएर बारम्बार हामीले चाहिँ टाइपिङ गर्नुपर्ने आवश्यक परेन। यहाँ आशा छ तपाईँलाई यो भिडियो युजफुल लाग्यो होला। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त, नमस्कार।